उज्यालोको प्रस्तुति कार्यक्रम सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्गै। नमस्कार, उज्यालो मल्टिमिडियाको प्रस्तुति कार्यक्रम सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्गैको आजको श्रृङ्खलामा तपाईँलाई स्वागत छ। कार्यक्रम सुनौलो भविष्य गरीब र पिछडिएका जाति र वर्गका नागरिकका लागि सरकारले स्थानीय निकायमा पठाएको बजेट कहाँ र कसरी खर्च भइरहेको छ भन्ने विषयमा केन्द्रित छ। उज्यालो मल्टिमिडियाले तपाईँकै गाउँठाउँमा आएर छलफल गर्ने यस कार्यक्रममा आज हामी तपाईँलाई बारा जिल्लाको महेशपुर गाउँ विकास समितिमा गरिएको छलफलको बाँकी अंशमा जोड्दैछौँ। अन्य गाउँ विकास समितिमा जस्तै महेशपुरमा पनि धेरै समस्या भेटिए। यस गाविसमा नागरिक बडापत्र छैन, सार्वजनिक लेखा परीक्षण समेत गाविसले गरेको छैन। दुई वर्ष अघिदेखि एमसीमा फेल भइरहेको यो गाविसको मुख्य समस्या दलित महिला बालबालिका र जनजातिका लागि लक्षित गरेर आएको सबै बजेट विद्यालयमा शिक्षकको तलब भत्तामा मात्रै खर्च भएको देखिएको छ र यो क्रम अघिल्लो आर्थिक वर्षबाट सुरु भएको स्थानीयको भनाइ छ। यसबाहेक अरू के कस्ता समस्या उठ्छन् त महेशपुर गाउँ विकास समितिमा र उठेका विभिन्न समस्याको समाधान सरकारवालाले कसरी गर्छन् त? आउनुहोस्, हामी पनि बारा जिल्लाको महेशपुर गाउँ विकास समितितिरै लागौ, जहाँ उज्यालो सहकर्मी सुनिल न्यौपाने र सहभागी साथीहरू छलफल गर्दै हुनुहुन्छ। सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्गैमा आज हामी बाराको महेशपुर गाउँ विकास समितिमा बसेर छलफल गरिरहेका छौँ। स्वास्थ्यका लागि चाहिँ गाउँ विकास समितिले कसरी चाहिँ काम गरिरहेको छ, स्वास्थ्यका लागि यहाँहरूले के गर्दै हुनुहुन्छ, यहाँहरूका यो वर्षका योजनाहरू के छन्, त्यसका बारेमा जानकारी गराइदिनु होला। यस वर्षको योजनामा त स्वास्थ्यको लागि खासै केही छैन, उहाँहरूले पनि चाहिने केही भ्याक्सिनको सम्बन्धमा राख्नुभएको थियो आफ्नो प्रस्ताव, तर चाहिने यो चुनावको हिसाबले चाहिने बजेट कम भयो, बजेट कटा 3 लाख हुन्छ भनेर चाहिने भन्दाखेरि चाहिने त्यो 3 लाखको भित्रमा कटा गरेर नै कुनै कामको योजना बनाउनु भनेर चाहिने हामीलाई भनेको थियो जिल्लाबाट। अनि त्यो भएर चाहिने त्यो लक्षित वर्ग पनि पैसा त्यसैले मिलाउनु पर्यो त्यो स्कुलमा, र यो स्कुलले गर्दा चाहिँ तपाईँको अरू कुनै काममा हामीले त्यति सक्दो सहयोग गर्न सकिएन। सबै रकम गएर स्कुलमा थुप्रिएको छ, यहाँहरूले भनिराख्नु भएको छ स्कुल हाम्रो आवश्यकता हो। अब स्कुल हाम्रो आवश्यकता हो, हामीले लक्षित वर्गको बजेट पनि लगेर त्यसरी नै हालेका छौँ। स्वास्थ्यमा कर्मचारीका लागि त्यसरी नै तलब दिएको छ कि छैन गाउँ विकास समितिले? होइन, एकजना भर्खरै एकजना तपाईँको भेटनरीको भ्याक्सिनेटर भनेर चाहिने पद छ, त्यो पदमा हालसालै अहिले भर्खर नियुक्ति भएको छ। भनेको उहाँलाई पनि गाउँ विकास समितिले नै तलब दिन्छ? हजुर। भनेपछि नियमले नमिल्ने कुरा जति चाहिँ सबै कुरा गर्छ महेशपुर गाउँ विकास समिति? अब नियमले नमिल्ने कुरा त अब सचिव साहबज्यूहरूलाई प्रष्ट रूपले थाहा हुन्छ, हामीहरू त अब सहायक कर्मचारी, अब जस्तो निर्देशन हुन्छ गाउँघरको मान्छेले प्रतिनिधिले जस्तो भन्छ सचिवजीले जस्तो भन्छ त्यस्तो हामी लेखिदिने। सचिवज्यू, हामीले कुरा सुनिहाल्यौँ, विद्यालयमा रकम दिइएको छ सबैका, अब अघि भनिहाल्नुभयो एउटा एक ढङ्गले हस्ताक्षर गरेर रकम निकालिन्छ र लगेर स्कुललाई नै दिइन्छ, आवश्यकता हो। स्वास्थ्य चौकीमा लगेर त्यहाँ कर्मचारीका लागि तलब दिइएको छ, आवश्यकता हो, तर सबै कुरा मिल्दैन भन्ने तपाईँलाई राम्रोसँग थाहा पनि छ, अब के गर्नुहुन्छ तपाईँ? हजुर, अब म त नयाँ भर्खरै 2 महिना जति भयो, त्यति मलाई थाहा भएन त्यसको बारेमा। 2 महिना अहिले बेल हर महिनामै त्यही 2 आयारो कोन काम गरेन नि, ए घरी सब पञ्चायतके माई बाप खालि सचिव साहब नै भनन्, दोसर कोही बा 8 दलका आलामे दोसर कोही बाटे जे आइसे कोही जे 2 महिना अहिले बेल त के होइ? उहाँले बडो कडा कुरा सोध्नु भएछ तपाईँलाई, सबै जिम्मेवारी गाउँ विकास समितिका सचिवकै छ, 2 महिना मात्रै भयो, 2 महिना मात्रै भयो भनेर जवाब दिनुहुन्छ, के गरेर बस्नु भएको छ त त्यसो भयो भनेर उहाँले सोध्नु भएछ तपाईँलाई? हामी सुधार गरेर अनि जीविसबाट सल्लाह गरेर त्यसबाट गर्ने हो। सचिवज्यू, जीविसबाट सल्लाह गर्छु सबै चिज गर्छु भन्नुभएको छ, यहाँ राजनीतिक दलका नेताहरू यतापट्टि बस्नु भएको छ, उहाँहरू यो आवश्यकतै हो त्यस कारणले गरियो सबैलाई सहमति गरेर भन्नुहुन्छ, अब भोलि पनि तपाईँले पनि दिने जवाब त्यही होला, आवश्यकै थियो त्यस कारण गरियो भन्ने होला, तर तपाईँको जिल्ला विकास समितिमा बुझाउँदाखेरि त्यसरी सजिलो बुझ्दैन त्यो कुरा त। अघि तपाईँकै सहायकले भनिहाल्नुभयो रकम एक हिसाबले निकालिन्छ कसैका नाममा र त्यहाँ दिएर त्योभन्दा पछाडि त्यसलाई चाहिँ फर्स्योट गर्नलाई त्यसरी मिलाएर हामी ठिक्क पारेर राख्छौँ भनिराख्नु भएको छ, अब त्यसरी नै त तपाईँको गाउँ विकास समिति नचल्ला। अहिले निकै खरो ढङ्गले एकजनाले सोधिहाल्नुभयो, जहिले पनि 2 महिना भन्नुहुन्छ, के गरेर बस्नुभयो भन्नुहुन्छ,
अब तपाईं यो भन्दा पछाडी तपाईंका लागि फेरि 2 महिना होला यो बीचमा चाहिँ के हुन्छ भनेर आश गरौ यसपछि 2 महिना हुँदैन त्यस्तो भनेपछि अब तपाईं तुरुन्तै त्यो काम गर्नुहुन्छ हजुर अब पछाडी पट्टीबाट हात उठाइ राख्नु भएको छ दुई जनाले उहाँहरुका कुरा सुनौ सचिव साहब तपाईं त चाहिँ यो मात्र गाविस महेशपुरैको सहायक सचिव हुनुहुन्छ कि अरु कुनै गाविसको हुनुहुन्छ यहीको मात्र हुनुहुन्छ त्यो सरकारी नियमबाट कति बजे देखि कति बजे सम्म त्यो ड्युटी गर्नको लागि त्यो नियम हुनुहुन्छ भन्नुस् त नियमबाट त हामी चल्छौं भने कसैको कामै हुँदैन कसैको कामै हुँदैन भने तपाईको कुरा चल्छौं भने कसैको कामै हुँदैन कसरी हुँदैन किनभने हामी बिहानदेखि बेलुकासम्म ड्युटी गर्छौं बिहानदेखि बेलुकासम्म ड्युटी गर्नुहुन्छ हामी 3 दिनदेखि तपाईको त्यो अफिस भवनमा आएर बसेर कुरेर जान्छौं तपाईले कहिले पनि भेट्नुहुन्न तपाईको त्यो के रे यो सचिव साहब पिउन राख्नु भएछ त्यो पिउन साहबले भन्नु भएछ त्यो आउँदैन रे यहाँ जानुहुन्छ उहाँ जानुहुन्छ कति कति गाउँबाट घुम्नुहुन्छ अरु कुन दिन आउनु भएको हामी चाहिँ नि एउटा सानो टिनो कामको लागि यहाँ बसेका छौं गाउँ गाविसमा थियो जे हामी थिएनौ त्यो हामी हामी काम छोडेर त्यो डिप्टी छोडेर आएर तपाईको एउटा सानो कामको लागि बसेको थियौं तपाई कलैयामा सुन्नु न दिन भन्दिनु भो कुन दिन हामी थिएनौ सुन्नु न तपाईको कलैयामा जाँदाखेरि तपाई कलैयामा केही सामान मैले लिएको छैन भने गाविसमा राखेर आएछु गाविसमा आउँदाखेरि तपाई भेट्नु हुन्न भने सचिव साहब भन्नुहुन्छ जतिखेर 2 महिना भयो कति बजे आएर बस्ने तपाईँको टाइम 11 बजे हो कि 12 बजे हो हाम्रो टाइम त 10 बजे हो 10 बजे हो हामी 10 बजेदेखि 3 घन्टा बसेर जान्छौँ सधैँ हिजैदेखि मैले यो सामान पुरै बोकेर घुम्दैछु उहाँको बाटो हेरेर पहिला यो सोध्नु न हिजो कहाँ हुनुहुन्छ मालपोत पनि बुझाउनको लागि यहाँ सामान राख्नु हुनु न मालपोत गाविसमा जानुहुन्छ रे यहाँ सामान छैन मैले कसरी मालपोत बुझ्ने अब हिजो हामीहरूलाई के गरेको छ कि जिल्ला विकासले उहाँ चाहिँ नयाँ नयाँ सचिव साहब हुनुहुन्छ अदालतबाट आउनुभएको उहाँलाई केही जानकारी छैन तत्कालको लागि 8-10 दिनको लागि चाहिँ तपाईँको बहरी गाविस थपिदिया छ उहाँले भन्नुभयो म सिफारिसका लागि आएको छु भनेर भोलि आउनुभयो भने पक्कै उहाँको काम हुने नै छ अर्को एकजनाले आफ्नो कुरा राख्न खोज्दै हुनुहुन्छ अहिलेसम्म महेशपुरमा 58 सालदेखि अहिलेसम्म गाउँमा कहिले पनि पर्षद भएको थिएन यसपालि बल्ल बल्ल जनताले पर्षद हेर्न पायो त्यसै सहमतिले यति स्कुलमा पैसा हालेछ कसैले पनि थाहै थिएन के को पैसा हो के हो कसैले मैलेसम्म देखेको जान सुनेको पनि थिएन त्यही आधारमा स्कुलमा देऊ सबैको बाल बच्चा पर्छ भनेर त्यही आधारमा दियो पैसाहरू त्यतिमा भनेपछि परिषद देख्न नपाएको थुप्रै वर्ष भएको थियो यही वर्ष मात्रै परिषदको बैठक देख्न पाइयो बल्ल बल्ल देख्न पाइयो बल्ल बल्ल देख्न पाइयो त्यो पनि योभन्दा अगाडि चाहिँ के गरेर चाहिँ त्यो मिलाउनुहुन्थ्यो त कागज पत्र उहाँहरू त पक्कै मिलाउनुहुन्थ्यो अब खोइ कसरी मिलाउनुहुन्छ हामीले पनि थाहा थिएन जनताहरूले पनि थाहा कहाँ तपाईँ पनि अखिलको केन्द्रीय सदस्य हुनुहुँदो रहेछ हजुर तपाईँलाई पनि थाहा होला नि त तपाईँकै पार्टीका माओ पार्टीका नेताहरू त यहाँ हुनुहुन्छ उहाँहरूलाई थाहा हुन्छ होला नि त खोइ अब हामीले त भन्नु हुन्न के भएको हो हामीले त अहिलेसम्म हेर्न पाएको थिएन हजुर कस्तो हुन्छ परिषद के हुन्छ थाहै थिएन परिषदै नबैठक बैठकै नबैसिकन काम चाहिँ हुन्थ्यो काम हुन्थ्यो हुन्छ धन्यवाद अब शिक्षाको विषयलाई र यो विषयलाई यहीँ टुङ्ग्याएर स्वास्थ्यको विषयमा प्रवेश गरौँ भन्दै हुनुहुन्छ यो स्वास्थ्यका विषयमा अघि पनि हामीले अलिकति छलफल गऱ्यौँ यहाँहरूले एउटा कर्मचारीका लागि तलब दिनुहुँदो रहेछ स्वास्थ्यको छैन अहिले नयाँमा राखेको छ कि नयाँमा राख्नु भएको छ आयो भने दिनुहुन्छ हजुर अब यो जुन रकम उपस्वास्थ्य चौकीको लागि भनेर यहाँहरूको त्यो प्रबन्ध भयो तर त्यो उपस्वास्थ्य चौकीकै सन्दर्भमा हेर्ने हो भने भवन बनाउनका लागि रकमको प्रबन्ध भयो ठाउँको प्रबन्ध भएन त्यहाँ तानातान भयो भन्ने सुनिन्छ के भएको त्यसका बारेमा बताइदिनुहोस् न अब त्यसमा त हामीले बोल्ने आवश्यकता देखिएको छैन तैपनि अलिअलि आवश्यकता त किन भयो भने तपाईँ गाउँ विकास समितिमै हुनुहुन्छ कुरा अब के छ भने यहाँ चाहिँ नि अब बढी जनसङ्ख्या छन् टोल पनि नजिक छ उता चाहिँ नि अब पहिलादेखि बनेको छ उहाँहरूको भनाइ के छ यहाँ पहिलादेखि बनेको छ स्वास्थ्य चौकी अनि ठुलो भवन पनि यहीँ बन्नु पर्यो यतातिरको मान्छेहरूको भनाइ के छ भने उता एक्लो भयो एउटा दुईवटा टोलको मात्र मान्छे जान्छ यता चाहिँ नै धेरै मान्छेहरू आउँछ भनेर यो बिचमा रह्यो भने राम्रो हुन्छ भनेर ताना तान भयो यो जुन अहिले भर्खरै उहाँले भन्नुभयो यताबाट उता तान्ने उताबाट यता तान्ने भइरहेको छ त्यही सन्दर्भमा यहाँले केही थप्न चाहनुहुन्छ 54 सालमा यहाँ पहिला त के भने बहुमतको आधारमा
बहुमत को आधार में जे पनि गरिन्थ्यो यहाँ 54 साल में पार्टी प्रतिनिधिहरु सबै त थिएन अब के भने बहुमत को आधार में 9 वटा वार्ड को पूरे दलहरु मिलेर स्वास्थ्य चौकी त्यहाँ स्थापना गर्नुभयो जरुरी थियो त्यहाँ पनि त जरुरी थियो त यहाँ जग्गा उपलब्ध गराएन यहाँका मान्छेहरुले त्यहाँ लगेर बनाइदिनु भयो आफ्नो बहुमत थियो बहुमत को आधार में राजनीतिक निर्माण भएको छ त्यहाँ अहिले त्यो स्वास्थ्य चौकी में परिणत भएको छ अपग्रेड भएको छ अब के भने भने एक एउटा वार्ड को लागि मात्र त्यो सुविधाजनक छ यहाँ 8 वटा वार्ड को लागि सुविधाजनक छैन त्यसैमा हाम्रो पहल छ कि जे भयो त्यो पहिलो भयो अब सबजनालाई सुविधा दिनुपर्ने हो सबजनालाई स्वास्थ्य में पहुँच पुर्याउनु पर्ने रहेछ त्यही भएर 8 वटा वार्ड को सम्मतिले हामी यहाँ बनाउन खोजेको हो अब एउटा वार्डले होइन हाम्रो महापुर वार्डको हाम्रो पुरानो हामीले नै नयाँ बनाऊ थप हुन्छ भने हाम्रैमा थप होस् त्यहाँ नजाओस् त्यही सहीको लागि हामी पहल पनि गर्दैछौँ अब जनस्वास्थ्यमा सम्पर्क गर्दाखेरि उहाँले भन्नुभयो कि अब सहमति गरौँ या हामी हेर्छौँ निरीक्षण गर्छौँ सिडर साहब कहाँ पनि गएका थियौँ सिडर साहबले पनि भन्नुभएको छ निरीक्षण गर्छौँ त्यसैको सन्दर्भमा हामी के भन्न चाहन्छौँ भने कहाँ सबजनाले पाएको पर्ने ठाउँ हो त्यहाँ बनाऊ कि सबैजनाको पुगोस् राजनीतिक दलका नेताहरूको पनि यसो अलिअलि तानातान छ भन्छन् त्यसमा हो अब कसरी भन हाम्रो त अब नजरमा सबैजना दुईजना छन् अब के हो भने अब भोटको राजनीति त गर्दै मलाई धेरै मूल्य हुन्छन् अब हाम्रो समाजमा समर्थन गर्दछन् पछि मोबाइलले अब त मोबाइलको साधन छँदैछ मोबाइलको साधनले म तपाईँतिर नै छु भनेर अब कतिजना होला अब एक दुईजना छन् अब नाम नरखाउँखेरि यहाँ विवाद हुन्छ खास गरेर उता त्यो एउटा मात्रै वार्डतिर लानलाई चाहिँ कुन दलले अलिकति बल गरिरहेको छ अब फरम एकजना हुनुहुन्छ उहाँ हुनुहुन्छ यहाँ अहिले छैन उहाँ हुनुहुन्न भनेपछि अरूले चाहिँ यतातिर तानौँ भनेर बल अरू सबै दलहरू यतैतिर हुनुहुन्छ सबै यतै हुनुहुन्छ सबै यतै अब यहाँहरूको बिचमा जुन यो तानातान भयो त्यसले गर्दाखेरि भवन निर्माण नहुने भयो रकम चाहिँ छुट्टियो तर कामै नहुने भयो त्यसले गर्दा यो कुरा चाहिँ कहिलेसम्ममा सल्टिएर त के अपेक्षा राख्ने अब खै अब हामीले त अब सिडिओ साहबसँग आग्रह गरेका छौँ पनि आग्रह गरेका छौँ एकचोटि निरीक्षण गरौँ नेकपा एमालेका जिल्ला नेताज्यूका विचार सुनौ न यही विषयमा त हामी सिडिओ कार्यालयमा सिडिओ साहबसँग पनि कुरा गऱ्यौँ अलिकति ए तपाईँ अनुगमन गर्नुहोस् त्यहाँबाट हामी जनस्वास्थ्य कार्यालयमा पुग्यौँ त्यहाँको प्रमुखबाट हामी कुरा गऱ्यौँ त्यहाँको प्रमुखले के भन्यो भने 4 गतेबाट हामी 4 गतेसम्म बिजी छौँ त्यसपछि हामी सिडिओ साहबसँग सल्लाह गरेर एकचोटि अनुगमन हामी गर्छौँ जहाँ उपयोग ठाउँ हुन्छ त्यहीँ हामी निर्माण गराउँछौँ तपाईँहरू जग्गा दिन तयार हुनुहोला किनकि त्यो पैसा फेरि हामी हुन दिँदैनौँ त्यहाँ आश्वासन दिनुभएको छ त्यो कारणले हामी पर्खेर कुरेर बसेका छौँ अब पर्खिराख्नु भएको रहेछ कहिलेसम्ममा त्यो काम चाहिँ अगाडि बढ्ला त्यसभन्दा पछाडि तपाईँहरू कतिको त्यहाँ जानुभएको छ फेरि के हुँदैछ त यतातिर 4 गते हामीलाई बोलाउनु भएछ उहाँ भनेपछि 4 गते बोलाउनु भएको छ योभन्दा पछाडि केही हुनसक्छ केही हुनसक्छ धन्यवाद स्वास्थ्यको सन्दर्भमा यो पनि आग्रह छ हामी तपाईँहरूसँग यो अलिकति फोकस गरेर जहाँ जनसमुदाय बढी छन् सेन्टरमा पनि छन् यो सेन्टरमा भएको नाताले हामी रिक्वेस्ट गर्छौँ कि हामी यहाँ जग्गा उपलब्ध गराउँछौँ यहाँ अस्पताल बनोस् किनकि यहाँ निको हुँदैन भने बर्थिङ सेन्टर छ यहाँबाट 3 किलोमिटर हामी पूर्व जानुपर्छ र 3 किलोमिटर हामी कलैया पुगिहाल्छौँ त्यो कारणले उहाँका साथीहरू पनि उहाँको समुदायहरू पनि कलैया जाने बाटो यहीँ हो यहीँ बिच सेन्टरमा कहीँ अनुगमन गरेर हामी विवाद गर्दैनौँ तर अनुगमन भएर यो पैसा फिर नहोस् उचित ठाउँमा बनोस् हाम्रो भनाइ यही हो धन्यवाद तपाईँलाई अरू कसैले यही स्वास्थ्यका सन्दर्भमा तपाईँको गाउँको स्वास्थ्यको स्थितिका बारेमा केही कुरा राख्न चाहनुहुन्छ हजुर स्वास्थ्यमा के भएछ भने हामी 9 वटा वार्ड छ 9 वटा वार्डबाट 8 वटा वार्डको सेवा दुर्लभ ठाउँमा गएर उता बरवा एउटा टोल छ त्यहाँ विगतमा भुलच्या गल्तीले त्यहाँ चाहिँ त्यो अस्पताल निर्माण भइसकेको छ अब त्यो भएको खण्डमा हामीले विगत राजनीतिक दल सङ्घ संस्थाका साथीहरू मिलेर यो हामी गाउँमा एउटा मास्टर योजना बनाए मास्टर योजनाको आधारमा हामीले पहिलो प्राथमिकता हामीले शिक्षा दियौँ शिक्षाको भूलको परिणामले आज टिका टिप्पणी भइरहेछ जुन बजेट काटेर हामी त्यो अब दुई तले भवन बनाएको छ आज मापि सञ्चालन भयो अर्को मास्टर योजनाका भित्र हाम्रो अस्पताल थियो अस्पतालको आधारमा त्यो हामीले यहाँ त गाउँको बजेटले अस्पताल बन्ने कुरा छैन नेपाल सरकारको बजेटले बन्ने यो कुरा हो अब नेपाल सरकारमा हामी माथि पहल गरेँ माथि पहल गरेको खण्डमा त्यो आएको रकम अस्पताल बनाऊ भने उसले प्रष्ट बनाएको छ जहाँ घर पाएको हुनु पर्यो जहाँ जनताको सेवा हुनु पर्यो जहाँ जनताको सेवा हुनुपर्छ त्यहाँ अस्पताल बन्नुपर्छ तपाईँलाई धन्यवाद कुरा राख्नुभयो नमस्कार म मनोज कुमार यादव महेशपुर स्वास्थ्य चौकीको सिनियर अयव मेरो त खासै मेरो प्रश्नै आएन तैपनि अब
मेरो व्यक्तिगत सेवा दिने क्रममा के समस्या छ त्यो म राख्न चाहन्छु। सबभन्दा पहिले मेरो के छ भने हाम्रो नेपाल सरकारको के छ अवधान भने हरेक नागरिकले आधारभूत स्वास्थ्य सेवा पाउनुपर्छ। त्यही अनुरूप हाम्रो स्वास्थ्य चौकीको स्थापना भएको छ। स्वास्थ्य चौकी स्थापनाको क्रममा हाम्रो के छ भने स्वास्थ्य सेवा त हामी दिइरहेछौँ, तैपनि हाम्रो के समस्या छ भने एउटा स्वास्थ्य चौकीमा हाम्रो अहिले छजनाको दरबन्दी छ, तैपनि हामी अहिले दुईजना मात्र हाम्रो कर्मचारी हुनुहुन्छ। त्यही एउटा जनशक्तिको हाम्रो अभाव भएको छ। त्यही सेवा सेवा पुनः अर्को के छ भने स्वास्थ्य चौकी भनेको पुरै गाविस हेर्ने पुरै गाविसको स्वास्थ्यको जिम्मा लिने एउटा कार्यालय हो। तैपनि हाम्रो के छ भने अब स्वास्थ्य चौकीको भवनको हिसाबले हाम्रो एउटा वार्डको मात्र सेवा पाउने हिसाबले पहिला नै स्थापना गरिसकेका छ। त्यसको कारणले हाम्रो एउटा वार्डले त राम्रोसँग सेवा पाइरहेको छ, त्यही पनि हाम्रो यो गाविसको आठवटा वार्डले सेवा पाउन एकदम मतलब हामी दिन सकिरहेको छौँ। हामी हाम्रो आत्माले आफै भनिरहेको छ कि यो गाविसको आठवटा वार्डले हामी त्यति राम्रोसँग सेवा दिइरहेको छौँ। त्यसको समाधानको लागि के म यहाँको राजनीतिक दल र मतलब यहाँको गाविसको बोर्डसँग म के अनुरोध गर्न चाहन्छु कि यस्तो हामी अब भवन बनाउने क्रम पनि हाम्रो लगभग प्रोसेस गऱ्यौँ, आइसक्यो, बजेट पनि छुट्याइदिएको, यसमा हामी सरसल्लाह गरेर यस्तो हिसाबले गरौँ कि हामी 9 वार्डको सेवा पुर्याउने हिसाबले हाम्रो गाविसको केन्द्रमा पर्ने स्थानमा हाम्रो स्वास्थ्य चौकी बनोस्, जसको कारणले हामी राम्रोसँग आधारभूत जुन स्वास्थ्य सेवा छ हामी सबै जनताले दिन सकौँ। कार्यक्रम सुनौलो भविष्य स्थानीय निकायको पारदर्शिता र जवाफदेहितामा केन्द्रित कार्यक्रम हो। यो कार्यक्रममा हामी देशका विभिन्न गाउँ विकास समितिहरूमा गएर त्यहाँको गाउँ विकास समितिको सञ्चालन कसरी भइरहेको छ भन्ने सन्दर्भमा छलफल गर्ने गर्छौँ। आज हामी बाराको महेशपुर गाउँ विकास समितिमा बसेर छलफल गरिरहेका छौँ। यहाँ जिल्ला कृषि विकास कार्यालयबाट पनि हुनुहुन्छ, पशु सेवा कार्यालयबाट पनि हुनुहुन्छ। उहाँहरूका कार्यालयसँग सम्बन्धित यहाँहरूका केही कुराकानीहरू छन् भनेदेखि, यहाँहरूले केही सोध्नुपर्ने छ कुराहरू छ भनेदेखि हात उठाउन अनुरोध गर्छु। म कृषि विकास कार्यालय बाराबाट रामदयाल ठाकुर योजना अधिकृत म पर्खिरहेको थिएँ कि केही कृषिको कुरा पनि आउँछ कि भनेर। लास्ट हुन थालिसक्यो, अब त बोल्नै पऱ्यो जस्तो मलाई लाग्यो, अनि मैले आफैले त्यो कुरो उठाएको हुँ। अब यहाँ गाविसको आम्दानीबाट चाहिँ अब त्यो यहाँ सचिवजीले पनि थाहा होला र सायद यहाँ राजनीतिक पार्टीका प्रतिनिधिहरूले पनि थाहा होला कि स्थानीय स्वशासन ऐन अन्तर्गत स्पष्ट रूपमा गाविसमा भएका स्रोत साधनहरूको कति पर्सेन्ट केमा खर्च गर्ने भन्ने कुराहरू पनि स्पष्ट सायद त्यो अस्ति पनि जीविसम्म बैठकबाट पनि निर्णय भएको छ। र मैले लगभग जिल्ला गाविसका सचिवजीहरूले पनि एकै कपी सम्पर्क गरेर म दिँदै गरेका छौँ। र मलाई लाग्छ कृषि भनेको पनि हामी नभई नहुने चिज हो, त्यो पनि त्यत्तिकै महत्त्वपूर्ण चिज हो। र त्यसमा पनि यहाँ केही कुरा आएन के त्यसबाट पनि केही 100% कृषि विकासको लागि पनि अब यहाँ आवश्यकता पहिचान गरेका कार्यक्रमहरू समूह उत्थानका कार्यक्रमहरू अथवा माछाकै कार्यक्रम अथवा कृषिकै कार्यक्रमहरू कृषि यन्त्रका कार्यक्रमहरूमा केही 100% पनि त्यसमा जाला आवश्यकता महसुस भएको होला, तर यहाँ कुरा आएन। किनभने हामीले पनि केन्द्रमा गोष्ठी समीक्षामा जाँदाखेरि त्यहाँ कुरा आउँछ, अब विगतका वर्षहरूको आर्थिक बजेट हेर्दाखेरि नियमित रूपमा तपाईँको कृषिको बजेटहरू घट्दै गइरहेछ। त्यो क्वेसन उठाउँदा के आउँछ भने तपाईँहरू कृषिको बजेट किन कार्यालयको बजेट किन भन्नुहुन्छ? अहिले चाहिँ डेभिलेसनमा जिल्ला विकासमा जाने बजेट कृषिको कार्यक्रम पनि त्यसमा छ, त्यसमा 15% हुने रकम कृषि पशु स्वास्थ्य आदि कार्यक्रममा खर्च गर्नुपर्छ भनेर स्पष्ट निर्देशका छ भने त्यो त्यसमा किन हुँदैन? त्यो त उताबाट त्यसरी आइरहेको रहेछ रकम, यतापट्टि घुमेर शिक्षातिर पुगेछ तपाईँका गाउँमा। सुनिल सर थ्याङ्क यू त्यसको लागि, त्यो वास्तवमा पनि स्थानीय आवश्यकताका कुराहरू हुन्। अब यहाँ कुरा भयो आवश्यकता महसुस भयो होला, शिक्षा हामीले पनि देखिरहेछौँ, शिक्षा वास्तवमा आवश्यक पनि छ, तर सम्पूर्ण बजेट एकै ठाउँमा खन्याउनु भन्दा पनि त्यसका केही पर्सेन्ट बजेटहरू अरू सेक्टरमा अलिअलि भइदियो भने त्यो कार्यक्रमहरूले पनि अलिकति प्रोत्साहन पाउँथ्यो। मेरो एउटा प्रश्न के छ भने सचिवजीसँग यो प्रश्न छ, जन्मदर्ता गराउन जाँदा वा 4 किलो प्रमाणित गराउन जाँदा 50 रुपियाँ जति लिनुहुन्छ, के साँच्चै नागरिक वडा पत्रमा 50 रुपियाँ हो? यदि 50 रुपियाँ हो भने अहिलेसम्म योभन्दा पहिलाको मासान्तमा कति रुपियाँ जम्मा भएछ, त्यो कहाँ खर्च गर्नुभएछ? यो सहायक सचिव र हाम्रो मेन सचिवजीसँग यो प्रश्न छ। जन्म दर्ता गर्न जाँदा अथवा अन्य कुनै घटना दर्ता गर्न जाँदा पनि 50 रुपियाँ पैसा चाहिँ लिनुहुन्छ, त्यो लिनु पाइन्थ्यो कि पाइँदैन थियो?
पाइन्थ्यो भने कति पैसा जम्मा गर्नुभयो अघिल्लो आर्थिक वर्षमा भनेर सोध्नु भएको छ उहाँले। हजुर, 35 दिनभित्र निःशुल्क दर्ता हुन्छ, 35 दिन कट्यो भने 70 दिनभित्रमा 20 रुपियाँ जति हो, अनि 70 दिन नाग्यो भने 50 रुपियाँ जति हामी लिने गरेका छौँ। जति कि 50 रुपियाँ लिनुहुन्छ? 50 रुपियाँ हो, 50 रुपियाँ लिनुहुन्छ। अनि 50 रुपियाँको पहिलाको के कति त्यो मलाई थाहा भएन, तर आउँदो अब यो दुई महिनादेखि छ, यसको म रेकर्ड यो गरेर अनि दर्ता बुझाउँछु भन्ने। सचिवजी, अब तपाईँले बर बुजारतको काम कहिले सक्नुहुन्छ र साँच्चै यहाँको गाविसको चाहिँ पूर्ण आफ्नै जिम्मेवारीमा कहिलेदेखि काम थाल्नुहुन्छ? उहाँलाई त म तागेदा जारी गरेको छु, आज जीविसमा पनि यो कुरा मैले राखेको, अब उहाँले पनि बाहिर जानुभएको छ, आएपछि मैले बर बुजारत गरेर अनि लिन्छु। आज हामीले बारा जिल्लाको महेशपुर गाउँ विकास समितिमा बसेर छलफल गऱ्यौँ। छलफलमा गाउँ विकास समितिका काम कारवाहीका सन्दर्भमा विविध प्रश्नहरू उठे र त्यसको समाधान, त्यो जिज्ञासाको समाधान खोज्ने हामीले प्रयत्न गर्यौँ। आजको छलफलमा सहभागी भइदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद, र तपाईँले कार्यक्रम सुन्नु भएकोमा र तपाईँले कार्यक्रम हेर्नु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार। सुनौलो भविष्य आजका लागि यति नै। आउँदो सोमबार हामी अर्को गाउँ विकास समितिमा गएर त्यहाँका विभिन्न पाटाहरू खोतल्नेछौँ। कार्यक्रम सुनौलो भविष्य तपाईँ काठमाडौँ र काठमाडौँ उपत्यका आसपासमा उज्यालो 90 नेटवर्कमा र उपत्यका बाहिर विभिन्न एफएम स्टेशनहरूबाट हरेक आइतबार, सोमबार, मंगलबार र शुक्रबार साँझ 5:10 सुन्न सक्नुहुन्छ। हामीलाई आशा छ उज्यालो मल्टिमिडियाले नेपालका रेडियो स्टेशनहरू र टेलिभिजनबाट सुरु गरेको यो अभियानमा तपाईँको पनि साथ र सहयोग रहनेछ। हस्त, आउँदो सोमबार बेलुकीसम्मका लागि सुनौलो भविष्यबाट हामी सबैजना बिदा माग्छौँ। नमस्कार।